ल मन्दिर आइपुग्यो। उफ, ल भिडियो ध्यानु माताको अहिले चाहिँ अब बर्खा पनि लाग्न लाग्यो, नभए भक्तजनहरू अति भिडमा भाड हुन्थ्यो, यो लाइनमा पूजा गर्ने ठाउँ छ, लाइनमा पूजा गर्नुपर्छ। अब अहिले चाहिँ त्यति भिड नभएको हुनाले हजुरहरूले जो पनि आएर पूजा गर्नलाई सिधै सकिन्छ, र पूजा गर्ने त धेरै छन्। अब यहाँनिर हामीहरू त्यहाँ चाहिँ अखण्डवती बलिया छ, त्यो अखण्डवतीलाई पूजा गर्छौँ, अनि त्यहाँ आएर चाहिँ नरिवल फुटाउँछौँ, त्यहाँ आएर भगवतीलाई चाहिँ टिका चुराहरू चढाउँछौँ, यहाँनिर ल्याएका वस्त्रहरू आमालाई लगाइदिन्छौँ, आफ्नो मनोकामनाहरू लिने गर्दछौँ। भगवती महाकाली शक्ति स्वरूप पनि त्रिगुणात्मक पाठीहरूलाई चाहिँ पूर्वकी प्रसिद्ध देवी हुनुहुन्छ, उहाँले चाहिँ सबै भक्तजनहरूको मनोकांक्षालाई पुरा गरिदिनुहुन्छ। यस्तै भक्तजनहरूलाई आउँदाखेरि उकालो आउँदा धेरै कठिन पर्ला, त्यसको बावजुदै भक्तजनहरू बिस्तारै बिस्तारै चिने सातुहरू खाँदै मकैहरू खाँदै यस्ता चिजहरूलाई खाँदै खाँदै आउनुहुन्छ, अनि यहाँ आएर चाहिँ माताको पूजा गर्नुहुन्छ, माताको आशीर्वाद। अनि गुरु एक मिनट, अनि यहाँ माताको लागि दर्शन भने तलबाट आउँछ, तर अनि यसो बाथरूममा खाँदै आउँदै यसो अशुद्ध हुँदैन? होइन, अशुद्ध हुँदैन, जस्तै फलारको रूपमा खाने चाहिँ सातुहरू बनाएर ल्याउनुहुन्छ उहाँहरूले, सो त्यो मकैलाई व्रतको रूपमा खान सकिन्छ, र उहाँहरूले व्रतको रूपमा खाने सातुहरू खानुहुन्छ, मकै खानुहुन्छ, मकै व्रतमा खाने चिज हुनाले मकैलाई खाएर आएर पूजा गर्न सक्छ, सक भन्न नखाइकन आएर पूजा गर्ने, तर अब नसकेपछि लेकको ठाउँ छ, लेकको ठाउँमा मान्छेहरूलाई चाहिँ अलिकति अब ठन्डीको कारणले पनि त्यस्तै हुनसक्छ, तर अहिले त त्यति खासै ठन्डी। अनि यसमा हाम्रो के अरे यो अनि भटमास के अरे पानी पिएर आउँछन् बाटोमा आउँदाखेरि, अनि अब घरबाट आउँदा चुखो सुखो भएर पूजा गर्न आउँछु भनेर आउँछन् होइन हजुर, अनि आउँदा त बाटोमा लिक लाग्यो के लाग्यो भनेर खाएर आउँदा अशुद्ध हुन्छ कि हुँदैन? हुँदैन, किन हुन्थ्यो, मान्छेलाई चाहिँ तातो पानी खाएर आउँदैमा अशुद्ध हुने होइन, तातो पानी खाले तपाईँ खाने, चिया खाएर आउने, आएर पूजा गर्ने, यो चाहिँ खाएर आउनुपर्छ। यो लेकको ठाउँ छ, चिसोले गर्दाखेरि मान्छेलाई अलिकति चाहिँ चिसोले गर्दाखेरि टाउको दुख्ने, आइआई आउने, वाकी आउने खुज्छ, त्यसले गर्दा तातो पानी खाएपछि यसलाई चाहिँ ठिक गर्दछ, यसरी आएर पूजा गर्ने गर्नु। अनि यो तपाईँकोमा मिडियाहरू कहाँ कहाँको मिडियाहरू आएर तपाईँ? यहाँ त अब हर ठाउँको मिडियाहरू आउनुहुन्छ, नि अब जहाँ मिडियाहरू हुन्छ उहाँहरू दर्शन गर्न आउनुहुन्छ, मिडियाहरू आउँदाखेरि यसरी सुन्छ भगवान्को चाहिँ फोटोहरू खिचेर लानुहुन्छ, उहाँहरूले चाहिँ देखाउनुहुन्छ। विशेष गरी यहाँ आउने पूजाहरू भक्तजनहरू कुन कुन महिनामा चाहिँ? यहाँ चाहिँ चैत वैशाख र जेठको महिना हो, यो अत्यन्तै भिड हुन्छ, अनि असोज कार्तिक र मङ्सिर चाहिँ धेरै भिड हुन्छ, जस्तै नवरात्रिको बेला, यता पनि रामनवमीको बेलामा चैत वैशाखमा चाहिँ भिड हुन्छ, उता चाहिँ असोज कार्तिकको नवरात्रिमा भिड हुन्छ, यतिखेर चाहिँ यही लाइन लाएर पूजा गर्नुपर्छ, पूजामा चाहिँ धेरै हुन्छ, धेरै लामो
हुन्छ, हजारौँ भक्तहरूले चाहिँ आएर यहाँ चाहिँ पूजा गरेर जाने। अनि यो हाम्रो खास विशेष पूजाको लागि आउँदाखेरि कुन महिना चाहिँ विशेष हुन्छ हामीले? होइन, अब असोज कार्तिकमा नवरात्रिको बेला छ, दुर्गा देवीको पूजा हो नवरात्रिको बेला। पूजा त बाह्रौँ महिना हुन्छ, बाह्रौँ महिना पूजा गर्न सकिन्छ। रै पनि अब भक्तजनहरूले विशेष रूपमा चाहिँ मानेर आउने चाहिँ असोजको अथवा कार्तिकको चाहिँ नवरात्रिको बेला र यो चैतको नवरात्रिको बेला, चैत्र कार्तिक आउनु पर्यो होइन, यसरी चाहिँ भक्तजनहरू विशेष गरेर आउने गर्छन्। तर पूजा चाहिँ भगवतीको जहिले भइरहन्छ नि, फेरि जहिले चलिरहन्छ पूजा चलिरहन्छ, बन्द हुन्न, बाह्र महिना पूजा चल्छ। र पनि भक्तजनहरूले यसरी विशेष गरेर उनीहरूले, अनि यहाँ हिउँ परेर असर पर्दैन मान्छेलाई? हिउँ परेर असर पर्दैन, हिउँ परेर त्यत्रो असर पर्दैन। भक्तजनहरू तल फेरि बस्नुहुन्छ, त्यहाँबाट फेरि बसेर चाहिँ आउनुहुन्छ, उहाँहरूले बिचमा चाहिँ तातो पानीहरू लिएर आउनुहुन्छ, खाने खाँदै आउनुहुन्छ, पूजा गरेर। अनि तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ कि? हामीहरू यहीँ बस्छौँ, यहीँ बस्छौँ, हामीहरू चाहिँ सात आठजना छौँ मन्दिरको, यहाँ रेखदेख गर्छौँ, यहीँ नै बस्छौँ, यहीँ पूजा भेट्नुहुन्छ, भेट्नुहुन्छ, हामीहरू यहीँ नै बस्नुहुन्छ, भक्तजना आउँदा तपाईँ अलरेडी भेटिन्छ हजुर। भने हाम्रो विशेष आउने अति यो पाथेरामा पूजा पाठ भनेर हामीले कार्तिक र चैतको अम्ती भनेर आउनु पर्यो, होइन आउनु पर्यो भने आउनु बाह्रौँ महिना आउँदा हुन्छ, र पनि विशेष गरेर चाहिँ नवरात्रिको बेलामा आउने। यसमा एउटा बताइदिनुहोस् न गुरुबा, यो पाथेरा देवीमा यो पुरकालदेखि भन्छन् यहाँ सत्य माया पुग्छन्, अनि यो कति यो के हो त यो सत्य तथ्य? अहिले पनि हाम्रा चाहिँ यहाँ फाखोलाका अब रुमुका धेरै पाको चाहिँ बाहरू हुनुहुन्छ, हामीहरू कहिले कहिले उहाँहरूसँग भेट गर्छौँ। उहाँहरूले चाहिँ पहिले यहाँ चाहिँ बोट बस्दाखेरि यहाँ आउनुहुन्छ अरे, नहिँडेका मान्छेहरूलाई उहाँहरूले चाहिँ बोकेर ल्याएको चाहिँ देख्दा देख्दै यहाँ पूजा गरेर फर्किँदा हिँड्नु भएको, नबोल्ने मान्छेहरू बोलेको, अब यसै गरेर चाहिँ आफ्ना कामहरू नभएका मान्छेहरूका कार्यहरू भएको उहाँहरूले प्रत्यक्ष रूपमा देखेको हुनाले उहाँहरू चाहिँ 90-95 चाहिँ लगभग 100 हारिहारीका बाहरूलाई हामीहरूले भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ, अहिले पनि सत्य छ। जस्तै गरी यहाँ आएर मान्छेले मागेका कुराहरूलाई पूर्ण हुन्छ, जस्तै सन्तान नहुने मान्छेहरूले आएर सन्तान मागेर गयो भने सन्तानहरू प्राप्ति हुन्छन्। यस्तै चाहिँ कार्यहरू नभएका मान्छेहरूले आएर चाहिँ भगवान्लाई तर श्रद्धा भक्तिले पूजा गरेर उहाँहरूले मागेका कार्यहरूलाई आमाले पुरा गर्नुहुन्छ। अनि यहाँ देवी प्रसाद देवीलाई सम्झेर कहाँ भक्तजनहरू कहाँ कहाँदेखि आउनुहुन्छ, देश विदेश? यहाँ त देश विदेश तपाईँको ठाउँबाट आउँछ नि, अब इन्डियाका प्रकाशसँगले आउनुहुन्छ, यसै गरेर चाहिँ तपाईँ विदेश जानुभएका छन् हर भक्तजनहरू आउनुहुन्छ, सबै आएर सबै ठाउँबाट आमालाई सम्झिनुहुन्छ, आएर चाहिँ पूजा गर्नु। विदेशहरूबाट इन्डियनहरूबाट आउँदाखेरि इन्डियनहरूले चाहिँ त्यहाँ के भनेर अलिकति केसो मन तपाईँहरू के पोखेर जान्छ तपाईँहरूमाथि? त्यस्तो हुन्न, उहाँहरूले त अब देवी खुल्ला ठाउँमा बस्नुभएको रहेछ, कसो चाहिँ महिमा रहेछ, यति राम्रो ठाउँ रहेछ, उहाँहरूले आफ्नो हिसाब किताबले व्याख्या गर्नुहुन्छ। अब यो रमणीय देखेर अहिले कुहिरो लागेको छ, बादल लागेको छ, त्यति सबै डाँडा काँडा देखिन्न आज, तर यो खुलेर अत्यन्त खुलेको बेला त अत्यन्त सुन्दर छ, अति रमणीय छ ठाउँ छ। त्यसो हुँदाखेरि त्यो हिमालयहरूलाई चाहिँ देखेर उहाँहरूको यो दृश्यलाई देखेर उहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ। यसरी पूजा तपाईँले यो पाथेरा मन्दिरमा पूजारी गर्दै आउनुभएको कति साल हुनुहुन्छ? यहाँ 10-12 वर्ष तपाईँले नै गर्दै आउनुभएको? हामी दुईजना छौँ, एकजना गुरु पर हुनुहुन्छ अहिले, हामीलाई चाहिँ म यहाँ हुनुहुन्छ 10-12 वर्ष। घन्टीहरू ठुलो ठुलो यहाँ सबैले यो मन्दिरमा आफू एउटा दान हुन्छ, एउटा दिन्छु भनेर भाकल हुन्छ, भाकल पूजा गर्न लागि ल्याएर सबैलाई दिएको मन्दिरमा एक एकवटा एक एकवटा घन्टी भन्ने पुरानो चलन रहेछ र त्यो बोकिँदाखेरि चाहिँ त्यो खुन चाहिँ कहीँ हराउँछ भन्ने कुरा चाहिँ हामीले नि अलिअलि सुनेथ्यौँ, तर त्यही ठाउँमा हामीले यो दृश्य देख्न गइरहेछौँ। यहाँ चाहिँ खसी काट्दाखेरि चाहिँ यहाँ झरेको खुन चाहिँ हराएर जान्छ, हेर्नुहोस् तपाईँहरूलाई यो जुन यहाँ देखाउँदै यो चाहिँ बलिदिने ठाउँ रहेछ, यो चाहिँ के अरे परमकालदेखि यहाँ बलिदिँदै आउने एउटा भ्याकल गरेर आउने चाहिँ बलिदिने ठाउँ रहेछ यो चाहिँ, यहाँनिर चाहिँ ल्याएर खसीहरू बोकाएर ल्याएर बलिदिने ठाउँ रहेछ यो चाहिँ।
भयो त्यो बलिदिन्छौँ। अनि यो म यो चाहिँ पुरा यो घन्टीहरू चाहिँ सबैको आफआफ्नो एउटा भाकल भएर मन्दिरमा चढाउने एउटा भाकल एउटा आफआफ्नो गर्छ। त्यस त्यहाँ चढाएर कति छ यहाँ मन्दिर यो घन्टीहरू सबैले ल्याएर लाखौँ घन्टी तपाईँले देखिरहनु भएको छ। यस पाथिभरा मन्दिर करिब 4000 भन्दा उचाइमा रहेको यो ताप्लेजुङमा पाथिभरा मन्दिर भनाइछ पूर्वकालदेखि यसमा जस्तै पनि आँखा नदेख्न यी अन्धाहरू भए कसैको बच्चा नहुने यहाँ आएर मातालाई माग्दाखेरि पुऱ्याइदिनुहुन्छ अरे भने यहाँका हाम्रो पुजारी बा 15 वर्षदेखि बस्दै आउनुभएको उहाँले बताइदिनु भएको छ। यो कञ्चनजङ्घा यो सबैभन्दा अगा अल्गो यस्तो सबै ब्यागीमा पाठ गरिसकेर फर्केको अवस्था है। हामी लगेको अब हाम्रो कार्यक्रम भनेको सिधी सबै पूजा गरेर अब मन्दिरलाई ए हो त्यहाँ गएर छ ल मन्दिरलाई पूजा गरेर अब बजा न के बजा छ घन्टी घन्टी चाहिँ पाछीमाराको एउटा चिनो घन्टी चिनो लगिएको हो। अब है यसरी यो चाहिँ त्यो घन्टी चाहिँ गुरुसँग सल्लाह गरेर बोकेको है सल्लाह लिएर अब यसरी साट्यौँ भनौँ न यसो गरेर है यस्तो रहेछ है। अब हामी लागेको प्रस्थान गरेको बाटो प्रवेशद्वार हो यो मेन गेट यहाँबाट भित्र छिर्ने गेट हो यो भित्र छिर्ने गेट हो मेन गेट पूजापाठ गरेर पाछेरा देवीको दर्शन गरेर फर्केको अवस्था अब चाहिँ पूजापाठ गरेर ढुक्क आनन्दले फर्केको है अब सक्यो यो चाहिँ मेन गेट मेन गेट यो चाहिँ यहाँबाट यस्तो यताबाट आउने यहाँबाट आएर प्रवेशद्वारमा चाहिँ मेन गेट यता जाने होइन नि बाटो यता अर्कोतिर गएर यो बाटो जानुपर्ने मेन गेट हो। हामी चाहिँ पूजापाठ गरेर फर्किएको अवस्था यो देखिएको पछाडिको कुम्भकर्ण यताको चाहिँ कुम्भकर्ण हिमाल है त्यो सबैभन्दा अल्गो यो कुम्भकर्ण हिमाल अनि यहाँदेखि यतादेखि कञ्चनजङ्घा छेलियो अहिले बादलले यो चाहिँ पुरा उत्तरी भेग चाइना बोर्डर पर्ने कञ्चनजङ्घा भेगहरू ल हिमाली भेग कञ्चनजङ्घा टुप्पा यो कञ्चनजङ्घा टापु हाम्रो यस्तो छ माउन्टेन एभरेस्ट माउन्टेन एभरेस्ट दिन उग्रेपछि यस्तो दामी आउँछ। आज अलिकति टाइम मेरो ओभर भयो ओभर पाठ गरेर फर्क्यौँ अब अघि यस्तो थियो गाह्रो गुटुङ टु अब लागे कुरा है यो सबै लाली गुराँसको पाखा हो नि यहाँ अहिले ढोकमुख खुलेको थियो नि है छेलिसक्यो तलबाट लानुपर्छ है ल आइयो पाथिभरा मन्दिरको दर्शन गऱ्यो देवी माताको खुट्टा ढोकियो दर्शन गरेर आशीर्वाद बोकेर झारियो अब मरेर निकाथे पानी नपिकिन आउँदा त हुटिक्कै जङ्गल जस्तो भएको थियो नि आउँदा त अनि त ल यो चाहिँ ओह्रालो बाटो